that time I started thinking myself that I need to develop my communication skills to get a better opportunity. So सबैजनाले मेरो आवाज सुनिरहनु भएको छ। मेरो नाम प्रकाश अधिकारी हो। म चाहिँ आज हजुरहरूलाई यो कम्युनिकेसन स्किल्सको बारेमा यसलाई कसरी हामीले आफूलाई चाहिँ डेभलप गर्न सक्छौँ। यो कम्युनिकेसन स्किल इज नट रिलेटेड टु इंग्लिश, it is related to as Nepali as well. So communication skill is, I'm not talking about the language, though there are some tips that will improve your English speaking or writing skill as well, but today's class is focused on communication skills. Totally हामीले कम्युनिकेसन स्किल्समा फोकस गरेको छु यो क्लासलाई। मैले सानो 5 वटा चाहिँ टिप्सहरुको कुराहरु गर्ने छु आज मैले विथ एक्जाम्पल। र मैले चाहिँ प्राय सो नेपालमा अस्ति म 2019 when I went in 2019, I did lots of workshop for teachers. Teachersहरुलाई चाहिँ टिचिङ स्किल्सको बारेमा मैले धेरै वर्कशपहरु गरेको थिएँ र धेरै स्कुलहरुले त्यो मन पराउनु भएको थियो। टिचरलाई सपोर्ट गर्ने, टिचरलाई चाहिँ स्टुडेन्टलाई कसरी पढाउने, कसरी चाहिँ स्टुडेन्टलाई मोटिभेट गर्ने, कसरी चाहिँ स्टुडेन्टलाई चाहिँ अगाडि बढाउन लगाउने भन्ने कुराहरु चाहिँ मैले सिकाएको थिएँ। अनि द्याट वाज भेरी फ्रुटफुल द्याट टाइम। आज सान इन्टरनेसनलमा यसरी तपाईहरु माझमा यसरी आएर मैले क्लास गर्न पाउँदाखेरि म आफूलाई भाग्यमानी महसुस गरेको छु। आई वाज अ पार्ट अफ द सान इन्टरनेसनल बिफोर। म पार्ट एउटा चीज अहिले पनि मेरो फेसबुक उसमा हेर्नुभयो भने त्यहाँनिर लेखेको छ कि आई एम फाइनान्शियल एडभाइजर अफ सान इन्टरनेसनल कलेज, बिकज सान इन्टरनेसनलसँग मेरो चाहिँ धेरै कुराहरु चाहिँ म त गाँस लिएको छु। कारणले सबैजनालाई म एज अ फ्यामिलीको रूपमा वेलकम गर्न चाहन्छु। केही त्यस्तो क्वेशनहरु छ भने मैले एट द एन्ड अफ द मैले त्यो क्वेशनलाई लिने छु। र यति भन्दाखेरि मेरो साउन्डहरु सबैजनाले सुन्नु भएको छ, मेरो आवाज क्लियर छ, अनुहार राम्रोसँग देखिएको छ। एक्चुअली सर हात उठाइदिनु होला, केही समस्या छ भने भन्नु होला। मेरो आवाज सुनिएन भने अथवा चाहिँ मेरो बोली बुझिएन भने भन्नु होला है। म सुरु गरौँ त आजको टपिक। आज हामीले खास यो कम्युनिकेसन स्किल्सलाई हामीले कसरी यसलाई चाहिँ हामीले डेभलप गर्न सक्छौं। यो स्किल्स हो, यो टेक्निक हो, यो मेथड हो। Method can be learned, method can be practiced, method can be developed. So language is different part. So English is a language. English can be learned, but the communications can be developed. Language developed world मा सबैभन्दा इम्पोर्टेन्ट तपाई जेसुकै गर्नुस्, तपाई हस्पिटालिटी बिजनेसमा जानुस्, तपाई चाहिँ के रे चाहिँ म्यानेजमेन्ट फिल्डमा जानुस्, तपाई चाहिँ मेडिकल फिल्डमा जानुस्, तपाई जहाँसुकै जानुस्, तपाई ग्रोसरीमा जानुस्, तपाई चाहिँ होटलमा जानुस्, तपाई चाहिँ जहाँसुकै जानुस्, तपाईलाई कम्युनिकेसन चाहिन्छ। अझ त ग्लोबल मार्केटमा कम्युनिकेसनको धेरै ठुलो रोल छ। तपाई बोल्न सक्नु भएन भने तपाईको कामलाई बिस्तारै बिस्तारै डेभलप गर्न सक्नुपर्छ। र म यहाँ कुराहरु तपाईहरुसँग शेयर गर्दैछु। मैले 5 वटा कुराहरु लिएको छु। कम्युनिकेसन, इफेक्टिभ कम्युनिकेटर कसरी बन्ने, हाउ टु बिकम अ इफेक्टिभ कम्युनिकेटर। के कुरा हो त इफेक्टिभ कम्युनिकेटरमा चाहिने कम्प्युटरमा चाहिने चाहिँ कुराहरु के हो, कसरी हामीले चाहिँ अगाडि चाहिँ ग्लोबल कम्पनीमा चाहिँ काम गर्दाखेरि हामीलाई चाहिँ सजिलैसँग हामीलाई इन्टरभ्यूमा चाहिँ हामीले फेस गर्दाखेरि उनीहरुले हामीले सजिलैसँग चाहिँ हायर गरोस्। भोलि तपाई चाहिँ आइएनजिओमा काम गर्न जानुहुन्छ, युनिसेफमा काम गर्न जानुहुन्छ, तपाई भोलि इन्टरभ्यू लिँदाखेरि तपाईको अगाडि चाहिँ भने विदेशीले तपाईको इन्टरभ्यू लिन सक्छ। त्यतिखेर तपाईले चाहिँ उनीहरुलाई कसरी इम्प्रेस पार्ने, के कुराहरु चाहिँ हामीले चाहिँ आफ्नो कल्चरलाई कसरी डेभलप गर्ने, यो कम्युनिकेसनको एउटा छुट्टै कल्चर हुन्छ। अलिकति हामीले त्यो कुराहरु विचार गर्नुपर्छ। यही कुराहरु मैले धेरै त सक्दिन, हामीसँग समय पनि छैन, त्यसकारण मैले 5 वटा कुरा चाहिँ मैले तपाईहरुसँग शेयर गर्दै छु है। म अगाडि बढौं। सबैजनालाई केही समस्या छ, आवाजहरु यताउति फेरि बीचमा भन्न सक्नु होला। पहिला सुरुमा के हुनुपर्छ भन्दाखेरि हामी गुड लिसनर, हामीले आफ्नो लिसनिङ एबिलिटी बढाउनु पर्यो। गुड लिसनर हुनको लागि हामीले चाहिने कुराहरु के हो त भन्दाखेरि सबभन्दा सुरुमा पेशेन्स चाहिन्छ। पेशेन्स भएन भने केही पनि काम छैन। तपाईलाई एउटा कुरा थाहा छ, तपाईले कहिले तपाईको साथीको गफ राम्रोसँग सुन्नु भएको छ? छैन। तपाई सुन्नुहुन्छ एकछिन, त्यसपछि तपाई आफै तर्क दिन थाल्नुहुन्छ। तपाईले कहिले आफ्नो टिचरको कुरा राम्रोसँग सुन्नु भएको छ? छैन। सुन्नुहुन्छ 2 छिन, त्यसपछि तपाई आफ्नो तर्क दिन थाल्नुहुन्छ, तपाई आर्गुमेन्ट गर्न थाल्नुहुन्छ। किन भन्दाखेरि तपाईसँग त्यो पेशेन्स नै छैन। त्यो पहिला आफ्नो एउटा पेशेन्स बढाउनु पर्यो। यु शुड ह्याभ पेशेन्स टु अन्डरस्ट्यान्ड अदर्स हैन। तपाईले आफ्नो पेशेन्स चाहिँ राख्नु पर्यो। धैर्य धारण गरेर एकछिन सुन्नु पर्यो। केही फरक पर्दैन, तपाईको पृथ्वी पल्टिँदैन। एकछिन धैर्य धारण गरेर सुन्नुस् के भनिरहेछ त, उले के भनिरहेछ। तपाईले यही
कमीले गर्दाखेरि हेर्नुहोस् धेरै सुसाइडको केसेसहरू भएको छ, धेरै सुसाइडको केसेसहरू भएको छ। किन भन्दाखेरि हामीसँग पेसेन्सै छैन, हामी सुन्न चाहँदैनौँ। बाउआमाले छोराछोरीको कुरा सुन्न चाहँदैनन्, छोराछोरीले बाउआमाको कुरा सुन्न चाहँदैनन्, शिक्षकले विद्यार्थीको कुरा सुन्न चाहँदैनन् र विद्यार्थीले शिक्षकको कुरा सुन्न चाहँदैनन्। त्यसकारण त्यहाँनिर के भएको छ त, मिसकम्युनिकेसन भएर धेरै ठुलो दुर्घटनाहरू वर्ल्डमा निम्तिएको छ। अझ धेरै समस्याहरू यो कम्युनिकेसनले पेसेन्स नभएर। अर्को कुरा के हुनु पर्यो, प्रोडक्टिभ पनि हुनु पर्यो। भनौँ न तपाईँको चाहिँ अब कम्युनिकेसन्स भनेको के हो भने अब चाहिँ वयात गफहरू पनि हुन्छ नि जे पाइदिए होइन। कसैले अहिले तपाईँलाई अहिले आएर मैले आएर तपाईँको चाहिँ पुरा हावा गफ लगाइदिएँ, तपाईँले चाहिँ फटा गफहरू गरेँ, त्यो कुनै प्रोडक्टिभ भएन नि त होइन। त्यस्तो कुराहरू कोही त्यस्ता छन् भने त्यो हावा गफ गर्ने, तपाईँको चाहिँ एकदम नचाहिने कुराहरू गर्ने, तपाईँको यसो सुन्नु, ओहो यो त आवश्यकै छैन कुनै। यसले चाहिँ मलाई झन् अलिकति यसले चाहिँ मलाई चाहिँ मोटिभेट गर्दैन। नेगेटिभ कुराहरू म यसलाई भन्छु निगेटिभ, जसले धेरै नेगेटिभ कुराहरू गर्छ भने उसलाई चाहिँ के भनिदिनु भने प्लिज हेर न मलाई त कतै बाहिर जानु पर्यो, एक्सक्युज मी प्लिज, सो विल यु गिभ मी सम टाइम बिकज आई निड टु डु माई वर्क, आई वान्ट टु गो टु सी माई अङ्कल ओर समथिङ लाइक द्याट। जेसुकै भन्नुहोस्, त्यहाँबाट तपाईँ निस्किनुहोस्। प्रोडक्टिभ छैन नि त्यो काम छैन है, प्रोडक्टिभ हुनु पर्यो। अनि अर्को कुरा इन्फर्मेटिभ पनि हुनु पर्यो। केही तपाईँले इन्फर्मेसन पाउनुभयो, जस्तो तपाईँको साथी एकदम सिरियस छ होइन, केही भएको छ उसलाई, अथवा चाहिँ प्रेममा उसलाई चाहिँ अब तपाईँको धोका भयो अथवा के भयो, उसलाई चाहिँ बुवा आमाले धेरै गाली गरेको छ अथवा चाहिँ कसैले केही टर्चर गरेको छ भने त्यो त्यहाँबाट तपाईँले केही इन्फर्मेसन पाउन सक्नुहुन्छ है। धैर्य धारण गरेर सुन्नु होला। इन्फर्मेटिभ, त्यसलाई इन्फर्मेटिभ भन्छ। इन्फर्मेटिभ भनेको मैले अब अहिले तपाईँले क्लास लिइरहेको छु नि, यो हुनुपर्छ भन्ने जरुरी छैन। यसलाई कम्युनिकेसन एउटा पार्ट अफ दिस इज द पार्ट अफ द कम्युनिकेसन, बट दिस इज नट एसेन्सियल होइन। मैले चाहिँ पढाउनै पर्ने, सबैले तपाईँलाई पढाउनै पर्छ भन्ने पनि छैन। इन्फर्मेटिभ भनेको केही सूचना जुन चाहिँ तपाईँले त्यसलाई चाहिँ उसको लाइफमा तपाईँले युटर्न गर्न सक्नुहुन्छ। धेरै धारण गरेर सुन्नु होला। कुनै सूचना छ हुनसक्छ कम्युनिकेसनमा केही सूचना हुन्छ होइन। अर्को कुरा चाहिँ के हुनु भने नो इन्टरप्सन र फास्ट रेस्पोन्ड नगर्नु। अनि हाम्रो बानी के छ भन्दाखेरि तपाईँको चाहिँ एकदम फास्ट रेस्पोन्ड गरिहाल्ने, धैर्य धारण गरेर नसुन्ने। कुनै साथीलाई चाहिँ केही प्रब्लम परेको हुनसक्छ अथवा चाहिँ विद्यार्थीलाई, टिचरले पनि बुझ्नुपर्ने कुराहरू यो, कुनै विद्यार्थीलाई केही समस्या परिरहेको हुनसक्छ घराइसी समस्या होला, के होला, हरेक कुराहरू हुनसक्छ। एकछिन सुन्नुहोस्। तपाईँ बिचमा आएर त्यो एकैचोटि आएर तैँले गल्ती गरिस्, तैँले बर्बाद गरिस् भनेर त्यसलाई चाहिँ भन्ने होइन। त्यस्तो कुरा उसको कुरा राम्रोसँग सुन्ने, अनि त्यसपछि आएर चाहिँ तपाईँ चाहिँ ओपिनियन दिने होइन है। ओपिनियन दिने कम्युनिकेसनमा सुरुमै ओपिनियन हुँदैन, पछि होला ओपिनियन होइन, सुरुमा हुँदैन। धैर्य धारण गरेर सुन्नु के भन्न खोजेको छ होइन। इन्टरप्ट नगर्नु, सुन्नुहोस् राम्रोसँग र चाँडै आफ्नो डिसिजन नदिनुहोस्। धैर्य धारण गर्नु सुन्नुहोस्। भने चाहिँ यी कुराहरू चाहिँ गुड लिसनरको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो क्वालिटिजमा पर्छ। भने चाहिँ पेसेन्स, प्रोडक्टिभ हुनु पर्यो, इन्फर्मेटिभ हुनु पर्यो र तपाईँको चाहिँ के अरे नो इन्टरप्सन, इन्टरप्ट गर्नु भएन र सुरुमै तपाईँको चाहिँ ओपिनियन दिनु भएन। हामीले सुन्ने बानी चाहिँ बसाल्नुपर्छ। एउटा गुड लिसनरको तपाईँको चाहिँ यो टिप्स हो। यसलाई चाहिँ हामीले राम्रोसँग अगाडि बढौँ। दोस्रो हाम्रो इन्गेजमेन्ट। कम्युनिकेसन भनेको इन्गेजमेन्ट हुन्छ, चाहिन्छ त्यसलाई कनेक्टेड चाहिन्छ। भनेको मतलब के हो त भन्दाखेरि तपाईँ दुईजना कोही कुरा गरिरहनु भएको छ भने एकजना बोल्ने हुन्छ, वान इज अ स्पिकर एन्ड अनदर इज अ लिसनर होइन। दे आर बोथ कनेक्टेड, दुईजना कनेक्टेड हुन्छ। भनेको मतलब के हो त भन्दाखेरि एउटा सब्जेक्ट म्याटरमा अथवा एउटा केही कुरामा उनीहरू कनेक्टेड हुन्छन्, त्यसलाई चाहिँ बल्ल कम्युनिकेसन भन्छ होइन। जस्तो फर इक्जाम्पल, जस्तो मेरो श्रीमती र म जहिले पनि बेलुका हामी बसेर छलफल गर्छौँ भनेको म कुनै सब्जेक्ट म्याटरमा, हाम्रो छोराको बारेमा, छोराको भविष्यको बारेमा अथवा केही कसैको केहीको बारेमा अथवा श्रीमतीको सपिङको बारेमा केही कुरा हामी चाहिँ गफ गर्छौँ। अनि उसले चाहिँ धेरै कुराहरू भन्छ, मैले सुन्छु अनि मैले पनि उसलाई चाहिँ के गर्छु, रेस्पोन्स गर्छु। भनेको हामी दुईजना बिचमा के छ, एउटा कनेक्सन हुन्छ, भन्छ इन्गेजमेन्ट छ नि त। दुईजना पार्टिसिपेट छ होइन। अब यसलाई कसरी हामी पार्टिसिपेटलाई चाहिँ कसरी हामीले चाहिँ यसलाई चाहिँ थाहा दिने, उसलाई चाहिँ स्पिकरलाई कसरी हामीले हौसला दिने, वी आर कनेक्टेड ओर नट, वी आर कनेक्टेड विथ द सब्जेक्ट म्याटर ओर नट, हाउ क्यान वी रेस्पोन्ड। सो देयर आर सम टिप्स टु रेस्पोन्ड। फर्स्ट अफ अल यु क्यान जस्ट से द्याट्स राइट अथवा यस गो फर इट होइन। आई अन्डरस्ट्यान्ड। यी शब्दहरूले के गर्छ भन्दाखेरि स्पिकरलाई चाहिँ के भन्छ भने एउटा फिलिङ आउँछ कि ओहो यसले त मेरो कुरालाई चाहिँ एकदम ध्यान दिएको रहेछ होइन। अब सपोज मेरो श्रीमतीले मेरो छोराको कुरा गरिरहेछ भने मैले चाहिँ उतातिर फर्केर केही रेस्पोन्स गरिनँ अथवा म चुप लाएर बसेँ, एकछिनपछि उसले बोल्छ त्यसपछि उसलाई अल्छी लाग्छ, उता त्यहाँबाट हिँड्छ भने चाहिँ त्यो कम्युनिकेसन भएन। कम्युनिकेसन हुनको लागि दुवैजना तपाईँको चाहिँ के हुनु पर्यो त भन्दाखेरि एक्टिभ हुनु पर्यो।
भनेको मतलब अहिले मैले तपाईँलाई बोलिरहेको छु, तपाईँले सुनिरहनु भएको छ, कतिजनाले मुन्टो हल्लाइरहनु भयो होला, कतिजनाले चाहिँ तपाईँको चाहिँ यसले चाहिँ यो ठिकै भनिरहेछ भन्नु, कतिजनालाई चाहिँ अब कतिजनालाई चित्त बुझ्ला, कतिजना चित्त नबुझ्ला होइन, तर तपाईँहरू चाहिँ के हुन्छ कनेक्टेड हुनुहुन्छ मसँग होइन, भनेपछि तपाईँ र मेरो बिचमा एउटा राम्रो कम्युनिकेसन भइरहेको छ अहिले चाहिँ। अनि अर्को कुरा के हो भने प्रोग्रेसिभ क्वेसन्सहरू तपाईँले सोध्न सक्नुहुन्छ इन्गेजमेन्ट बढाउनको लागि। जस्तो कसैले के भन्नु एउटा चाहिँ अब अलिकति रमाइलो कुरा गरौँ, जस्तो चाहिँ अब तपाईँ चाहिँ एउटा चाहिँ प्रेमी र प्रेमिका बिचबाट चाहिँ तपाईँ चाहिँ संवादको कुरा गरौँ होइन, के अरे चाहिँ एउटा केटाले चाहिँ केटीलाई के सोध्न सक्छ भन्दाखेरि एउटै क्वेसन सिधै सोध्यो, डु यु हेभ बोयफ्रेन्ड भन्दा उता केटीले चाहिँ यस अर नो भन्छ कि, भनेको मतलब त्यो भन्छ प्रोग्रेसिभ क्वेसन होइन, त्यसलाई चाहिँ प्रोग्रेसन क्वेसन हुँदैन, किनभने उसले यस भन्छ नो भन्छ, त्यसपछि के भन्ने, त्यो क्वेसन के भयो त क्लोज क्वेसन हो। त्यहाँबाट अगाडि के बढ्ने त भन्दाखेरि तपाईँले चाहिँ डु यु बिलिभ इन लभ भन्दाखेरि सोध्दाखेरि यस आई बिलिभ इन लभ, त्यो त अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ हाउ इज यर बोयफ्रेन्ड डुइङ, अब तपाईँको चाहिँ के हुन्छ भने अलिकति हाउ वेन अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ वाइ भन्ने क्वेसनहरू तपाईँले गर्दाखेरि के भन्छ भन्दाखेरि त्यो संवाद चाहिँ अलिकति लम्बिन्छ, तर यस र नोको क्वेसन सोद्धाखेरि के भयो त संवाद तपाईँको चाहिँ कम भयो होइन। कम्युनिकेसनमा चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ फ्लो अलिकति बढाउने, कम्युनिकेसन बढाउने भनेको भन्दा प्रोग्रेसिभ टाइपको क्वेसनहरू होइन सोध्ने भनेको अलिकति लामो खालको भनेर चाहिँ हाउ भने चाहिँ अलिकति उसले चाहिँ अब एक्सप्लेन गर्नु पर्यो नि त होइन। अनि त्यसपछि आएर चाहिँ अनि वाइ भनेर सोध्ने, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ वेन भनेर सोध्ने, अनि त्यसपछि आएर चाहिँ यस र नोको क्वेसन सोद्धाखेरि के हुन्छ, क्लोज क्वेसन सोद्धाखेरि के हुन्छ भन्दाखेरि कम्युनिकेसन चाहिँ तपाईँको चाहिँ सानो हुन्छ र कम्युनिकेसन त्यहीँनिर समाप्त हुन्छ, त्यसपछि अगाडि नबढ्ने सम्भावना धेरै हुन्छ। अनि अर्को कुरा तपाईँको बडी ल्याङ्ग्वेज, मेन कुरा के त भन्दाखेरि आई कन्ट्याक्ट। अब तपाईँसँग मैले गफ गरेको छु, अब मेरो विडम्बना होइन, आइ एम नट फिलिङ गुड टु जस्ट talk on this social media and on this on my computer because you know this is not good actually because I'm not able to see you हैन, मैले तपाईलाई हेर्न सकेको छैन। I want to do my eye contact with you guys। अहिले मैले तपाईको सान इन्टरनेशनल कलेजमा एउटा हलमा एउटा रुममा बसेर मैले कम्युनिकेट गर्न पाएको भए, यही क्लास गर्न पाएको भए धेरै इफेक्टिभ हुन्थ्यो, धेरै इफेक्टिभ। किनभने अहिले तपाईँले मलाई मेरो अनुहार हेर्नु भएको छ, मैले तपाईँ थाहै छैन को हो तपाईँहरू होइन, मैले देखेकै छैन, कतिजनालाई मैले देखाएको छु, कतिजनाले देखेको तपाईँको लागि मैले रिड गर्न सकेको छैन। भनेको मतलब के हो त भन्दाखेरि आई कन्ट्याक्ट हुन पाएको छैन होइन। अनि मैले तपाईँको बडीको रेस्पोन्स मलाई थाहा छैन, तपाईँले मलाई कतिको ध्यान दिनुभएको छ कि ध्यान दिनु भएको छैन, अथवा तपाईँसँग भित्र केही समस्या छ कि होइन। तपाईँको चाहिँ बडी ल्याङ्ग्वेजले तपाईँले त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि डिटरमाइन गर्छ, वेदर आर यु इन्ट्रेस्टेड ओर नट, whether are you in the subject matter or not, whether your eye contact is connected or not। भनेको मतलब यो सबै तपाईँको के गर्छ भन्दाखेरि बडी ल्याङ्ग्वेजले इम्पोर्टेन्ट गर्छ। अब यो तपाईँको यो जुम क्लास भनेको अब हाम्रो बाध्यता हो, किनभने अहिले कुनै उपाय छैन होइन, त्यसकारणले यो हाम्रो बाध्यता हो। तर यसले चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन चाहिँ इफेक्टिभ हुन्छ भन्ने छैन, त्यसकारणले हाम्रो बडी ल्याङ्ग्वेज चाहिँ सबभन्दा ठुलो यसले चाहिँ प्ले गर्छ। आई कन्ट्याक्ट हुनु पर्यो सबैभन्दा ठुलो कुरा। तपाईँले आँखामा आँखा राखेर कुरा गर्नुहोस्। हाम्रो बानी कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा सानो मैले इक्जाम्पल दिएँ, हाम्रो बुवाले मलाई के भन्नुहुन्थ्यो सानोमा, ओइ आँखा हेरेर कुरा गर्छस् निउरी भन्नुहुन्थ्यो कि। भनेको मतलब के हो त, त्यो हाम्रो बच्चैबाट गलत कुरा सिकाइएको छ कि भन्दाखेरि आँखामा आँखा हेरेर गफ गर्दाखेरि हाम्रो कल्चरमा चाहिँ पहिले के छ भने एकदम नराम्रो मानिने, तर होइन, वास्तवमा आँखामा आँखा राखेर कुरा गऱ्यो भने किन यथार्थ थाहा हुन्छ यो केटाले झुटो बोलेछ कि साँचो बोलेछ कि यसले भित्रबाट भने हो कि यसको बहाना हो। सबै कुरा तपाईँको के हुन्छ भने बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ। त्यसकारणले यो इन्गेजमेन्ट भनेको आई कन्ट्याक्ट भयो, बडी ल्याङ्ग्वेज, यो के अरे चाहिँ यी सबै कुरामा कन्सर्न छ। भनेपछि तपाईँ इन्गेज हुनु पर्यो, तपाईँ चाहिँ कनेक्टेड हुनु पर्यो, तपाईँ चाहिँ तपाईँको सम्पूर्ण शरीर, तपाईँको आँखा, तपाईँको शरीर, जिउ सबै चाहिँ के हुनु पर्यो त भन्दाखेरि कनेक्टेड हुनु पर्यो र क्लियर हुनुपर्ने आवश्यक छ। कम्युनिकेसन एकदम क्ल्यारिटी चाहिन्छ। अब हाम्रो यो एकदम विडम्बना हो, हेर्नुहोस् मैले धेरै कुराहरू चाहिँ फेस गरेँ। एक त हाम्रो अङ्ग्रेजी, एकछिन मैले सानो यो अङ्ग्रेजीको कुरा गरौँ, सरले के पढाउनु मलाई थाहा भएन, मैले के सिकेँ थाहा भएन, मैले त्यही पढेर म विदेश आएँ। प्रोनाउन्सिएसन तपाईँको यहाँ भुत्लो भाङ यिनीहरूले बुझ्दै अब मलाई लाग्छ मैले पढेको एकदम ठिक छ है। अब मैले प्रोनाउन्सिएसन गरेको मेरो चाहिँ वर्डहरू चाहिँ मलाई लाग्छ म एकदमै ठिक छु, तर यिनीहरूले बुझ्दैन। किन, के कारणले भन्दा क्ल्यारिटी पनि छैन एउटा कुरा। अनि त्यसपछि आएर चाहिँ धेरै बच्चामा धेरै मिहिनेत गर्नुपर्ने थियो। अब मैले अहिले त म विदेशमा आएको छु, अङ्ग्रेजी मलाई चाहियो
के अरे चाहिँ अङ्ग्रेजीमा मैले मिहिनेत गर्नुपर्ने थियो, बच्चामा प्रोनाउन्सिएसनमा धेरै ध्यान दिनुपर्ने थियो, मैले ध्यान दिइनँ, मलाई थाहा पनि भएन, मैले एसएचई भनेर पढे हो, तर एसएचई हाँस्छन् होइन। भन्दाखेरि अब एसएचई भनेको सी हुँदो रहेछ। अब त्यो सी भन्ने त्यो जुन शब्द मैले यहाँबाट यो भित्रबाट उच्चारण गर्नु पर्यो यहाँनिर भनेपछि के हो भने प्रोनाउन्सिएसन चाहिँ सबैभन्दा ठुलो पाटो रहेछ। यसलाई हामीले चाहिँ प्रोनाउन्सिएसन चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। अहिले त हेर्नुहोस् युट्युबको जमाना हो, सबै कुरा युट्युबमा छ होइन। भनेपछि हामीले प्रोनाउन्सिएसन चाहिँ क्लियर हुनु पर्यो। अब रहेको कुरा मैले अङ्ग्रेजीको कुरा गरेँ, रहेको कुरा अरू कुरामा चाहिँ हामीले जस्तो कसैको बानी के हुन्छ भने बाबु तिमी कहाँ गएको थियौ भनेर यस्तो बोल्ने बानी हुन्छ क्या, त्यो प्रोनाउन्सिएसन क्लियर छैन नि त। अनि हाम्रो एउटा बानी कस्तो छ भन्दाखेरि हामीले मुख बिगारेर कुरा गर्छौँ, कपी गर्ने काम चाहिँ गर्नु हुँदैन कहिले पनि। तपाईँले चाहे त्यो जुनसुकै भाषा होस्, अङ्ग्रेजी बोल्दाखेरि पनि स्ल्याङ कपी नगर्नुहोस्। हामीले स्ल्याङलाई कपी गर्ने होइन, हामीले आफ्नै अङ्ग्रेजी बोल्ने हो, तर के त प्रष्ट बोल्ने हो। स्ल्याङ कपी गर्न थाल्यो भने हाम्रो त्यो स्ल्याङ कपी गर्दा गर्दै हाम्रो त्यो कसैले बुझ्दैन लास्टमा। त्यो स्ल्याङ कपी गर्नतिर जानु हुँदैन। हाम्रो भाषा ठिक छ, हामीले जे पढ्यौँ अङ्ग्रेजी ठिक छ, जस्तो पढ्यौँ ठिक छ होइन। प्रोनाउन्सिएसनलाई करेक्ट गर्ने हो भोइस सकेसम्म होइन। तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँ नेटफ्लिक्स हेर्नुहुन्छ? नेटफ्लिक्समा के छ भन्दाखेरि नेटफ्लिक्समा के छ भन्दाखेरि इन्डियन मुभीहरू त्यो टेलिफिल्महरू धेरै छ र त्यहाँनिर हेर्नुहोस् त तपाईँको त्यहाँनिर तपाईँको चाहिँ अङ्ग्रेजी प्रोनाउन्सिएसन इन्डियन जति पनि तपाईँको चाहिँ के अरे चाहिँ प्रोडक्ट्स छ तपाईँको चाहिँ सबैको अङ्ग्रेजी के छ त इन्डियन स्ल्याङमा छ। किन भन्दाखेरि स्ल्याङ इम्पोर्टेन्ट होइन, सबैभन्दा इम्पोर्टेन्ट भन्ने कुरा के हो त क्लियर हुनु पर्यो, क्ल्यारिटी चाहिन्छ। त्यसलाई क्लियर भएपछि बुझ्छ। हामीले स्ल्याङ कपी गर्ने यहाँ धेरै स्ल्याङ छ। न्युजिल्यान्डको छुट्टै स्ल्याङ छ, अस्ट्रेलियाको छुट्टै स्ल्याङ छ, अमेरिकाको छुट्टै स्ल्याङ छ, ब्रिटिसको छुट्टै स्ल्याङ छ, क्यानेडियन स्ल्याङ छुट्टै छ। अब कतिवटा स्ल्याङ हामीले पढ्ने त? स्ल्याङ पढ्न सकिँदैन, स्ल्याङ रट्न सकिँदैन, स्ल्याङलाई प्र्याक्टिस गर्न सकिँदैन। प्र्याक्टिस गर्ने के हो त भन्दाखेरि अङ्ग्रेजी हो। अङ्ग्रेजी क्लियर बोल्नु पर्यो। क्लियर बोलेपछि सबैले बुझ्छ, बुझ्छ नबुझे उसको कमजोरी हो, तपाईँको होइन है। प्रोनाउन्सिएसनमा चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ। अरू कुरा हामीले त्यस्तो स्ल्याङको प्रब्लम होइन। अनि फेरि एउटा समस्या के हो भने हाम्रो बानी के छ भन्दाखेरि हाम्रो अङ्ग्रेजी मिक्स है। फेरि हाम्रो अङ्ग्रेजी किन मिक्स छ भन्दाखेरि हामी अङ्ग्रेजी फिल्म हेर्छौँ, अङ्ग्रेजी गीत सुन्छौँ, अनि लेख्ने बेला चाहिँ हामी ब्रिटिस लेख्छौँ। अनि आधी ब्रिटिस आधी अमेरिकन अनि अझ पऱ्यो भने अझ क्यानेडियन, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ यो चाहिँ आइरिसहरूको फेरि एकदम डरलाग्दो स्ल्याङ हुन्छ फेरि तपाईँको चाहिँ, त्यो पनि मिक्स हुन्छ। अनि त्यो तपाईँको मिक्स भएर के हुन्छ भन्दाखेरि त्यो हामी चाहिँ अङ्ग्रेजी तपाईँको चाहिँ एकदमै मोटो स्वर राखेर बोल्ने बानी हुन्छ क्या, त्यो अलिकति तपाईँको चाहिँ त्यसले गर्दाखेरि हाम्रो अङ्ग्रेजी चाहिँ अलिकति त्यहाँनिर बिग्रिएको छ। त्यतातिर नजानुहोस्, इन्डियनलाई हेर्नुहोस् त, इन्डियनले कहिले पनि कपी गर्दैन स्ल्याङ। इन्डियनले आफ्नो स्ल्याङ बोल्छ र उसको इन्डियन अङ्ग्रेजी चाहिँ एकदम क्लियर छ। अनि हामीले पनि क्लियरली बोलेपछि सबै कुरा ठिक हुन्छ, स्ल्याङलाई कपी गर्न आवश्यक छैन। र सबैभन्दा ठुलो रोग के हो भने भोक्याबुलेरी। हामी के गर्छौँ भने नि भोक्याबुलेरी अङ्ग्रेजीलाई इफेक्टिभ बनाउनुको लागि मैले अहिले अङ्ग्रेजी नै जोड दिइरहेको छु। तपाईँ सायद नेपाली नै भन्नु, नेपालीलाई पनि इफेक्टिभ बनाउनुको लागि, लेखाइलाई इफेक्टिभ बनाउनुको लागि नेपाली त हामीले राम्रोसँग लेख्छौँ, हामीलाई थाहा छ। हामी नेपालीमा धेरै अगाडि छौँ, त्यो पनि हामीलाई थाहा छ। म पनि पहिले चाहिँ मेरो चाहिँ म एसएलसी अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ आइएससीमा चाहिँ मैले नेपालीमा हाइएस्ट नम्बर ल्याएको थिएँ कि, धेरै राम्रो थिएँ म नेपालीमा। मैले अलिकति यहाँ अङ्ग्रेजीको कुरा गरेँ। यो बानी कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ चट्टसँग यसो हेर्ने डिक्सनेरी अथवा गुगलमा खोज्ने, गाह्रो वर्डलाई ल्याएर चट्ट सेन्टेन्समा राखिदिने, बुझ्नु भएन? अनि त्यसपछि आएर फेसबुकमा ड्याङ्गै पोस्ट गरिदिने। अनि त्यो के हुन्छ भने बुझ्दैन अरूले होइन, अरूले बुझ्नलाई फेरि त्यो मिनिङ हेर्नु पर्यो। त्यो किन गरेको हामीले थाहा छ? हामीले चाहिँ अलिकति खतरा वर्डहरू राख्यो भने चाहिँ एकदमै खतरा इङ्ग्लिस हुन्छ भनेर गरेको होइन, त्यो होइन, गलत हो त्यो। किन गलत हो भन्दाखेरि तपाईँलाई थाहा छ त्यो वर्ड तपाईँले जसरी युज गरिरहनु भएको छ कि त्यो रेगुलर युजमा पर्छ, पर्दैन, त्यो सेन्टेन्समा नमिल्न सक्छ त्यो वर्ड। त्यस कारणले हामीले सिलेक्ट गरेको सम्पूर्ण वर्डहरू, हामीले सिलेक्ट गरेको भोक्याबुलेरीहरू सबै सेन्टेन्समा मिल्छ भन्ने छैन, किन हामीलाई थाहै छैन मिल्छ कि मिल्दैन भन्ने कुरा। किन भन्दाखेरि हरेक तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हरेक शब्दको चाहिँ धेरै अर्थहरू लाग्न सक्छ। त्यसकारणले पहिला त्यो अर्थ कसरी लाग्छ, त्यो मिनिङ कसरी लाग्छ, हरेक सेन्टेन्स तपाईँलाई थाहा हुनुपर्छ।
गाह्रो भोक्याबुलरी युज गरेर तपाईँ चाहिँ इफेक्टिभ कम्युनिकेटर बन्न सक्नुहुन्न कहिले पनि। सिम्पल, एकदम सिम्पल भोक्याबुलरी युज गर्नुहोस्। कम्प्लेक्स नगर्नुहोस्। पहिला सिम्पल सेन्टेन्स बनाउनुहोस्। कम्प्लेक्स त पछि हो। भोक्याबुलरी गाह्रो त तपाईँले पछि गर्ने हो जब तपाईँ चाहिँ त्यहाँनिर कन्फिडेन्ट हुनुभयो भने। तपाईँको सिम्पल अङ्ग्रेजी पहिला मजाले ग्रामेटिकली तपाईँको चाहिँ त्यसको फ्लो राम्रो हुनु पर्यो, त्यसको कोइजन राम्रो हुनु पर्यो हैन। त्यसपछि अनि बल्ल तपाईँले चाहिँ के छ भन्दाखेरि बल्ल चाहिँ कम्प्लेक्स सेन्टेन्सहरू र तपाईँ चाहिँ कम्प्लेक्स भोक्याबुलरी युज गर्न सक्नुहुन्छ। त्यसकारणले सुरुमा त तपाईँले सिम्पल भोक्याबुलरी युज गर्ने हो हैन। अब फर इक्जाम्पल तपाईँ चाहिँ एउटा मैले सानो इक्जाम्पल लिएँ। सपोज तपाईँको चाहिँ भन्नु अब कतिपय वर्डहरूको चाहिँ तपाईँको चाहिँ डबल मिनिङ लाग्छ हैन। अब तपाईँले चाहिँ त्यो वर्डहरू युज गरिदिनु भयो भने तपाईँ चाहिँ अर्थको अनर्थ लाग्न सक्छ। त्यसकारणले तपाईँलाई मैले के भन्छु, सिम्पल भोक्याबुलरी युज गर्नु होला, क्लियर बनाउनु होला, आफूले बोलेको कुराहरू क्लियर हैन। त्यसपछि आएर चाहिँ तपाईँको रिपिटेसन बुझ्दैन उसले। मैले यहाँनिर धेरै भोगेको कुरा हो। मेरो चाहिँ हेड टिचर चाहिँ अस्ट्रेलियन हो। मैले बोल्छु उसले बुझ्दैन। त्यसपछि मैले के गर्छु, रिपिट गर्छु, उसले बुझ्दैन। त्यसपछि मैले रिफ्रेस गर्छु त्यसलाई। अनि मैले सिम्पल भोक्याबुलरी सिम्पल टाइपले उसलाई एक्सप्लेन गर्छु अनि बल्ल उसले बुझ्छ। भनेको मतलब के हो त भन्दाखेरि तपाईँले बोलेको कुरा कसैले बुझेन भने त्यसलाई रिपिट गर्नुहोस्, नछोड्नुहोस्। उसले बुझेन, उसले चाहिँ किन भन्दाखेरि उनीहरूले त कहिले पनि बुझ्यो भन्दैन। हाम्रो बानी के छ भने मेरो सुरुमा बानी के थियो भन्दाखेरि तपाईँको चाहिँ खैरेले बोलेपछि भन्नु, अब त्यसरी खैरे त भन्नु हुँदैन, यस भनिदिने बानी थियो कि बुझे पनि नबुझ्यो नि यस। किनभने बुझेन भने फेरि अलिकति अब त्यसलाई नराम्रो लाग्ला, मैले किन त्यसो भन्ने, अनि यस भनिदिने बानी। अनि उसले के भनेको मलाई थाहै हुँदैन थियो। अनि एकछिनपछि तैँले त्यो सामान लिएर आइस भनेर सोध्थ्यो। अनि मलाई थाहा छैन भने, अनि मैले अघि तँलाई त्यही सामान लिन पठाएको त अहिलेसम्म त्यो सामान नलिकन आएको, तैँले के बुझिस् त अङ्ग्रेजी भनेर मलाई त्यसरी पछि गाली गर्थ्यो। भनेको मतलब के थियो, हाम्रो बानी के छ भने यस भन्ने बानी चाहिँ जे पनि त्यो चाहिँ नराम्रो बानी हो। यदि तपाईँले बोलेको अर्को लिसनरले बुझेन भने रिपिट गर्नुहोस्। रिपिट गर्दा बुझेन रिफ्रेस गर्नुहोस्, सेन्टेन्स चेन्ज गर्नुहोस्। हुनसक्छ तपाईँको सेन्टेन्समा चाहिँ केही खराबी होला, सेन्टेन्स चेन्ज गर्नुहोस्, सिनोनियम राख्नुहोस्, सिम्पल वर्डमा लिएर जानुहोस्, सिम्पल तरिकाले बुझाउनुहोस्, उसले बुझ्छ। 2-3 चोटि रिपिट गरेर नि बुझ्छ। त्यसपछि पनि बुझेन भने इक्जाम्पल दिनुहोस्। इक्जाम्पल चाहिँ सबैभन्दा राम्रो कुरा हो। अलिकति लेख्ने मान्छेलाई चाहिँ म भन्छु, जस्तो अघि क्रिएटिभ एकजना बहिनीले क्रिएटिभ राइटिङको कुरा गर्नुभयो, जस्तो फर इक्जाम्पल तपाईँले एसे लेख्दै हुनुहुन्छ, तपाईँले लेख्नुभयो टिभी इज द मोस्ट पपुलर इलेक्ट्रोनिक डिभाइस इन द वर्ल्ड भनेर लेख्नुभयो एकछिनको लागि होइन। अनि टिभी हेज एडभान्टेजेस एज वेल एज डिसएडभान्टेजेस भनेर लेख्नुभयो होइन। त्यसपछि आएर तपाईँले चाहिँ अब त्यसरी सेन्टेन्स लेख्दै जाँदा तपाईँले इक्जाम्पलहरू दिन सक्नुपर्छ। कुनै पनि कुराहरू तपाईँले चाहिँ त्यसलाई ओपन गर्नको लागि, त्यसलाई सपोर्ट गर्नको लागि तपाईँले इक्जाम्पल दिनुपर्छ। हाम्रो बानी के छ भन्दाखेरि कुनै पनि, जस्तो एउटा मैले सानो एसेकै कुरा गरेँ, तपाईँले कुनै एउटा टपिकमा एसे लेख्दै हुनुहुन्छ भने सपोज मैले चाहिँ के लेखेँ भन्दाखेरि कोरोना भाइरस इज द मोस्ट डेन्जरस भाइरस इन द वर्ल्ड भनेर लेखेँ। त्यसपछि मैले के लेख्छु भन्दाखेरि ट्युबरक्लोसिस इज अल्सो एनदर डेन्जर भाइरस इन द वर्ल्ड भनेर लेख्छु। मैले भने के टपिक त चेन्ज गरेँ, मैले कोरोना भाइरसको कुरा गर्थेँ, मैले फेरि ट्युबरक्लोसिसको ल्याएँ। भनेको मतलब के हो भन्दाखेरि त्यसरी हामीले चाहिँ विभिन्न टपिकहरू लेख्न मिल्दैन। तपाईँले कुनै टपिकबाट चाहिँ तपाईँले सेन्टेन्स लेख्नु सुरु गर्नु भएको छ भने त्यसैमा तपाईँले चाहिँ केन्द्रित भएर त्यसलाई चाहिँ तपाईँले चाहिँ के लेख्ने भन्दाखेरि मेनी पिपल डाइड इन ड्यु टु दिस भाइरस एन्ड फर इक्जाम्पल इन नेपाल लट्स अफ पिपल्स आर सफरिङ फ्रम दिस डिजिज भनेर तपाईँले त्यसरी चाहिँ एउटा इक्जाम्पलबाट तपाईँले चाहिँ सुरु गर्नुपर्छ। भनेको मतलब तपाईँले जे कुराको तपाईँले चाहिँ टपिक लेखिरहनु भएको छ, तपाईँले जे कुराको एसे लेखिरहनु भएको छ त्यसलाई चाहिँ त्यसैमा केन्द्रित भएर त्यसलाई इक्जाम्पल दिएर त्यसलाई फिनिस गर्नुहोस्। पहिला कुनै कुराहरू तपाईँले बोल्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ पहिला तपाईँले इक्जाम्पल दिएर सपोर्ट गरेर त्यसलाई फिनिस गर्नुहोस्, ताकि त्यो मान्छेले राम्रोसँग तपाईँको कुराहरू बुझोस्, फ्लुएन्सीको कुराहरू। अब यो अलिक क्ल्यारिटीमा मैले यो प्रोनाउन्स यी कुराहरू युज गरेँ। यो सबै तपाईँको एसेसँग रिलेटेड छ, स्पिकिङसँग रिलेटेड छ, इङ्ग्लिससँग बढी रिलेटेड छ। यो फ्लुएन्सी भनेको सबैभन्दा इम्पोर्टेन्ट हो स्पिकिङमा। तपाईँको फ्लुएन्सी यदि तलमाथि छ भने लिसनरलाई इरिटेट लाग्छ।
सपोज मैले बोल्दा बोल्दै चुप लाग्यो एकछिन, के बोल्ने थाहा भएन, त्यसपछि फेरि मैले बोलेँ, त्यसपछि फेरि मैले 2 मिनट म चुप लागेँ भनेको मेरो के हो त फ्लुएन्सी भएन, फ्लुएन्सी तलमाथि हो। तपाईँले फ्लुएन्सीलाई मेन्टेन गर्न सक्नुपर्छ, एउटै फ्लुएन्सीमा जानु पर्यो, बिस्तारै बोल्नुहोस् केही फरक पर्दैन, फास्ट बोल्नुपर्छ भन्ने छैन, तर तपाईँको फ्लुएन्सी तपाईँले मेन्टेन गर्नुहोस्। यो तपाईँको उसमा पनि काम लाग्छ। भोलि तपाईँले कुनै इन्टरनेसनल इङ्ग्लिस टेस्टहरू दिनुभएको छ भने चाहे तपाईँको आइएल्टिएसको स्पिकिङ होस् चाहे त्यो पिटी होस्, फ्लुएन्सी इज द मोस्ट इम्पोर्टेन्ट पार्ट। तपाईँले फ्लुएन्सी मेन्टेन गर्नुभयो भने तपाईँको नम्बर राम्रो आउँछ। फ्लुएन्सीलाई तपाईँले चाहिँ तलमाथि गर्नुभयो भने इरिटेट हुन्छ र चाहिँ तपाईँको चाहिँ नम्बर कम आउँछ। भनेको मतलब के हो त तपाईँको हरेक कुराहरू वर्डहरू सेन्टेन्सेसहरू के हुनु पर्यो, क्लियर हुनु पर्यो। क्लियर भइसकेपछि अनि बल्ल चाहिँ तपाईँको चाहिँ लिसनरले राम्रोसँग तपाईँलाई महसुस गर्छ, तपाईँको कुराहरू बुझ्छ, तपाईँको इन्फर्मेसनहरूले चाहिँ राम्रोसँग लिन सक्छ। यदि तपाईँको प्रोनाउन्सिएसन गलत छ, यदि तपाईँको एकदमै हार्ड भोकाबुलरी युज गर्नुभएको छ, यदि तपाईँले रिपिट गर्नु भएन अथवा तपाईँले चाहिँ इक्जाम्पलहरू दिन सक्नु भएन अथवा तपाईँको फ्लुएन्सी तलमाथि छ भने सेन्टेन्स क्लियर हुँदैन। र अर्को कुरा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने कसैसँग बोल्दै जानु भएको छ, बोल्दै हुनुहुन्छ भने तपाईँ हेर्नुहोस् पहिला इन्भाइरोमेन्ट कस्तो छ। फर इक्जाम्पल तपाईँ प्रिन्सिपल सरको कोठाभित्र जानुभयो, प्रिन्सिपल सर तपाईँ फोनमा व्यस्त हुनुहुन्छ, तपाईँ त्यहाँ गएर सर मैले चाहिँ यसो गरेँ चाहिँ म चाहिँ एक महिनालाई म चाहिँ आउँदिनँ अथवा चाहिँ मैले मेरो साथीले चाहिँ यसो गरेको छ, हामीले यसरी प्रोग्राम अर्गनाइज गरिरहेको छौँ, केही कुराहरू तपाईँले भन्दै हुनुहुन्छ भने त्यो इफेक्टिभ हुँदैन। किन भन्दाखेरि प्रिन्सिपल सर व्यस्त हुनुहुन्छ। इन्भाइरोमेन्ट हामीले राम्रोसँग रिड गर्नु पर्यो। यो उपयुक्त समय हो कि होइन कम्युनिकेसन गर्नको लागि। फर इक्जाम्पल तपाईँले एकजना कुनै केटीलाई प्रपोज गर्दै हुनुहुन्छ एकछिनको लागि, मैले एउटा रमाइलो कुरा पनि गरेँ, फेरि त्यसलाई अन्यथा नलिनु होला। हुनसक्छ केटीको दाइसँग केटी उसको त्यो भन्न तपाईँको चाहिँ भन्न चाहिँ झगडा परेको होला, अथवा दिदी घरमा झगडा परेर आएको होला, अथवा चाहिँ एकदमै इरिटेट भएर बसेको होला। तपाईँले प्रपोज गरेर कि त्यो एक्सेप्ट हुन्छ? हुँदैन। किन भन्दाखेरि तपाईँले इन्भाइरोमेन्ट हेर्नु भएन, के भइरहेछ। तपाईँको चाहिँ नोइजहरू हुनसक्छ, डिस्टर्सन हुनसक्छ। तपाईँले चाहिँ अब जस्तो बिहेमा पुरा गीत बजिरहेछ अथवा चाहिँ तपाईँ चाहिँ डिस्कोमा पुरै गीतहरू घन्किरहेछ, त्यहाँ तपाईँले कम्युनिकेसन गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न। अर्को कुरा समय कतिको बिजी छ। फर इक्जाम्पल अहिले मलाई के छ भने सजिलो छ तपाईँहरूसँग गफ गर्न, किन भन्दाखेरि अहिले मेरो चाहिँ अफ आवर हो होइन। भोलि तपाईँले मलाई फोन गर्नु होला एकछिनको लागि, भोलि मलाई चाहिँ तपाईँले चाहिँ यहाँको न्युजिल्यान्डको समयअनुसार दिउँसो 10 बजे फोन गर्नु होला, मैले तपाईँको फोन उठाउन सक्छु त? सक्दिनँ। किन भन्दाखेरि त्यो बिजी आवर हो होइन। कोही तपाईँको चाहिँ साथी चाहिँ एकदमै अफिस जानको लागि ढिलो भइसकेको छ, तपाईँले भन्न सक्नुहुन्छ केही कुराहरू? किन भन्दाखेरि उसको दिमाग कहाँ हुन्छ भने म कति चाँडो कतिखेर अफिसमा पुगौँ, कतिखेर अफिसको कामहरू गरौँ भन्ने कुरो उसको दिमाग बिजी भइरहेको हुन्छ। बिजी आवरमा कम्युनिकेट गरेको चाहिँ इफेक्टिभ हुँदैन। वेट गर्नुहोस्। हाम्रो एउटा बानी कस्तो छ भन्दाखेरि मैले एउटा सानो कुरा सेयर गरेँ, वेट गर्ने बानी हाम्रो छैन, कहिले पनि छैन वेट गर्ने बानी। म तपाईँलाई एउटा सानो कुरा सेयर गरौँ, मेरो आफ्नै। म आएँ न्युजिल्यान्ड आएँ, न्युजिल्यान्ड आइसकेपछि तपाईँको चाहिँ मैले लाइन साइन हेरिनँ। अब नेपालको बानी चट्ट सिधै काउन्टरमा जाने होइन। म सिधै सामान किनेर त्यो काउन्टरमा गएँ, त्यहाँनिर पहिलेदेखि लाइन लागेको रहेछ। अनि मैले एक्सक्युज मी भन्दै म छिरेँ, त्यहाँनिर छिरिसकेपछि सबैजना रिसायो मदेखि, कसैले मन पराएन। किन भन्दाखेरि मेरो त्यो वेट गर्ने बानी भएन। हाम्रो अलिकति त्यो कल्चरै छैन नि। तपाईँ जहाँ पनि जानुहोस्, तपाईँको चाहिँ अफिस सरकारी अफिसमा जानुहोस्, तपाईँको चाहिँ ब्याङ्कहरूमा जानुहोस्, हामी सिधै काउन्टरमा जान्छौँ। अर्को मान्छे ऊ चाहिँ अर्को पेसेन्ट के अरे चाहिँ कस्टमरसँग बिजी हुन्छ, हामी त्यो हेर्दैनौँ, हामी आफ्नो कुरा गर्छौँ। त्यसलाई कम्युनिकेसन भनिँदैन। हामीले वेट गर्न सक्नुपर्छ, आफ्नो पालोलाई वेट गर्नुहोस्, अनि राम्रोसँग इफेक्टिभ कम्युनिकेसन हुन्छ, तपाईँको कुरा राम्रोसँग सुन्छ। अनि तपाईँ के भन्नुहुन्छ थाहा छ? त्यसले चाहिँ मेरो कुरै सुनेन। यहाँ त कोही मान्छे काम गर्दैन। किन भन्दाखेरि उसको दिमाग यति ह्याङ भइसकेको छ। एक त एउटा फर्स्ट कस्टमरलाई उसले डिल गरिरहेछ, तपाईँ आइदिनु भयो बिचमा एकैचोटि, उसले कसरी भ्याउँछ त? उसको दिमागले त भ्याउँदैन। त्यस कारणले हामीले आफ्नो टर्नलाई चाहिँ वेट गर्नुपर्छ। र केही समस्या छ भने सबैभन्दा राम्रो काम के हो भने हात माथि उठाउने,
केही बोल्नु छ भने हात माथि उठाउनु। यो तपाईँलाई मैले सबैजना स्टुडेन्ट नै हुनुहुन्छ, म तपाईँलाई क्लासमा एउटा राम्रो एज अ तपाईँले चाहिँ भन्नु न, क्लासमा तपाईँलाई केही समस्या छ भने सिधै बोल्ने होइन, हात उठाउनुहोस्। बोल्ने होइन, एक शब्द ननिकाल्नुहोस्, हात उठाउनुहोस्। हात उठाइसकेपछि तपाईँको टिचरले तपाईँलाई चान्स दिनै पर्छ। तपाईँको समय आउँछ, हात सिधै माथि उठाइदिनुहोस्। हात उठाएर तपाईँ एकछिन तपाईँलाई टाइम लाग्ला, अनि त्यसपछि आएर तपाईँको चान्स आउँछ, अनि तपाईँ बोल्नु होला। यो सबैभन्दा राम्रो तपाईँको चाहिँ एउटा कल्चर हो। केही बोल्नु छ भने हात उठाउनुहोस्। हात उठाएपछि सजिलो हुन्छ कि तपाईँले सिधै बोल्नु भने के हुन्छ, आर्ग्यु हुन्छ। अर्कोले केही कुरा बोलिरहेको छ, तपाईँ बिचमा बोलिदिनुहुन्छ, अर्कोले के बिचमा बोलिदिनुहुन्छ, आर्गुमेन्ट हुन्छ। त्यस कारणले हामीले यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्छ। हामीले वातावरण कस्तो छ त, इन्भाइरोमेन्ट कस्तो छ त, कम्युनिकेसन गर्नलाई उपयुक्त समय छ त, यो हामीले बोल्ने समय हो त, के हामीले बोलेको कुरा, तपाईँले बोलेको कुरा लागु हुनु पर्यो नि त। तपाईँ कम्युनिकेसन, आफूलाई गुड कम्युनिकेटर भन्न थाल्नुहुन्छ भने तपाईँले बोलेको कुरा लागु हुनु पर्यो। यदि तपाईँले बोलेको कुरा लागु हुँदैन भने त्यो कामै लागेन। त मैले तपाईँलाई जतिसुकै भने पनि, जतिसुकै तपाईँलाई यो 5वटा टिप्स दिए पनि तपाईँले केही पनि काम लाग्दैन। भनेको मतलब तपाईँले भोलि बोलेको कुरा, एउटा चाहिँ तपाईँले बोलेको कुरालाई इफेक्टिभली अर्को लिसनरले तपाईँलाई लिनु पर्यो, अनि बल्ल तपाईँले बोलेको कुरा काम लाग्छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि, पहिला कुरा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि वेट गर्नु पर्यो। तपाईँको चान्स आउँछ, केही समस्या भने हात उठाउनुहोस्, मेरो यसरी हात उठाउनुहोस्, अनि तपाईँको पालो आउँछ, अनि बोल्नुहोस्, आफ्नो पालोमा बोल्नुहोस्। र लिसनरले तपाईँको कुरा सुन्नै पर्छ, तपाईँले भनेको कुरा बुझ्नै पर्छ, र तपाईँको माग उसले पुरा गर्नै पर्छ। किनभने तपाईँसँग धैर्यता छ, तपाईँसँग प्यासेन्स छ। तर तपाईँले बिचमा बोल्न थाल्नुभयो, उसले पनि बोल्न थाल्यो भने आर्गुमेन्ट हुन्छ। आर्गुमेन्ट भएपछि के हुन्छ त भन्दाखेरि केही पनि इफेक्टिभ हुँदैन। र मैले यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा, मैले सिकेको कुरा, मैले बुझेको कुरा, 12-13 वर्ष भयो यो टिचिङ फिल्डमा लागेको, यो एप्रिसिएसन भन्ने शब्द चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। यो हामी सबैले बुझ्नुपर्ने र हामीले सबैले मनमा राख्नुपर्ने, र हामी आफैलाई चाहिँ यो चाहिँ तपाईँको चाहिँ चेन्ज ल्याउनु पर्ने। बुझ्नुभयो नि? यो एप्रिसिएसन इज भेरी इम्पोर्टेन्ट इन आवर लाइफ। हामी गर्दैनौँ, एप्रिसिएट गर्दैनौँ। हाम्रो के हो बानी थाहा भएन होइन, एप्रिसिएट गर्ने बानी हामीमा छैन। हामीमा के छ भन्दाखेरि, ए तैँले गरिस्, ल ठिक छ भइगयो, म पनि गर्छु। इख त चाहिन्छ, हेर्नुहोस्, इख चाहिन्छ, तर एप्रिसिएट पनि गर्न जानुपर्छ। तपाईँको साथीले केही कुरा गर्यो, नयाँ कुनै क्रिएटिभिटी गर्यो, अथवा कुनै भिडियो बनायो, अथवा केही गर्यो, केही नयाँ कुरा चाहिँ जुन प्रशंसीय टाइपको छ, अथवा नहुनु पनि सक्छ, एप्रिसिएट गर्नुहोस्। तर कहिले एप्रिसिएट गर्ने भन्दा इन्स्ट्यान्टली सकिन्छ भने पब्लिकली गर्नुहोस्। फर इक्जाम्पल, तपाईँ क्लासमा बसिरहनु भएको छ, तपाईँको साथीले कुनै राम्रो काम गर्यो, तारिफ गर्नुहोस्। सबैजना अगाडि तारिफ, केही बिग्रिँदैन, तारिफ गरेर बिग्रिँदैन, उसलाई हौसला प्रदान हुन्छ। हाम्रो बानी के छ भने एप्रिसिएट नगर्ने, पब्लिकली हामी एप्रिसिएट गर्दैनौँ। र हामी के गर्छौँ भने फर इक्जाम्पल फेसबुकमा कसैले चाहिँ गीत गायो, एकछिनलाई गीत गायो अथवा भिडियो बनायो, पोस्ट गर्यो, हामी त्यहाँनिर लाइक गर्दैनौँ, हामी त्यहाँनिर कमेन्ट गर्दैनौँ, हामी के गर्छौँ, पर्सनल मेसेज पठाउँछौँ। किन हामी त्यहाँनिर चाहिँ पब्लिकली कमेन्ट गर्दैनौँ भन्दाखेरि हामी पब्लिकली चाहिँ एप्रिसिएट गर्न चाहँदैनौँ, हामीमा इगो प्रब्लम छ। हामी पब्लिकली कसैलाई चाहिँ धन्यवाद दिन चाहँदैनौँ, पर्सनली गर्छौँ, किनभने हामीले चाहिँ रिलेसनलाई त मेन्टेन गर्नु छ, पर्सनली हामी गर्छौँ। तर पर्सनली काम लाग्दैन, पब्लिकली काम लाग्छ। हेर्नुहोस् न, यति धेरै यो तपाईँ चाहिँ मोटिभेसन हुन्छ उसलाई, यति धेरै इन्करेजमेन्ट हुन्छ, यति धेरै हौसला हुन्छ, उसले भोलि गएर तपाईँको चाहिँ त्योभन्दा राम्रो बेटर गर्न सक्छ। इन्स्ट्यान्टली एप्रिसिएट सबैभन्दा ठुलो कुरा हो। तपाईँको चाहिँ पछि तपाईँ चाहिँ 2 महिनाको पछि, ए तैँले अस्ति भिडियो बनाएको थिएँ, बहुत राम्रो भयो, मलाई तपाईँको त्यही साथीले भन्छ फेरि, त्यतिखेर तपाईँले कुनै चाहिँ गीतहरू पोस्ट गर्नुभयो, अथवा केही पोस्ट गर्नुभयो, तपाईँ चाहिँ एक्ट पोस्ट गर्नुभयो, अथवा चाहिँ ड्रामा पोस्ट गर्नुभयो, त्यतिखेर तपाईँलाई कमेन्ट समेन्ट उसले गर्दैन। उसले के गर्छ त तपाईँलाई भन्दाखेरि, तपाईँलाई भेटेको बेलामा 2 महिनापछि, ए तैँले अस्ति यो भिडियो पोस्ट गरेको थिइस् नि, बहुत राम्रो थियो भन्छ। त्यो काम लाग्दैन, त्यो केही काम लाग्दैन, त्यो एप्रिसिएसन भन्दैन त्यसलाई। इन्स्ट्यान्टली एप्रिसिएट गर्न सक्नु पर्यो। त्यसको लागि चाहिन्छ क्षमता, चाहिन्छ त्यसको लागि तपाईँले चाहिँ चेन्जेस ल्याउनु पर्यो। म आजबाट चाहिँ साथीले कुनै राम्रो गरेको छ, म एप्रिसिएट गर्ने। हेर्नुहोस्, तपाईँलाई पनि गर्छ उसले, किनभने पालो सबैको, रोटेसन सबै आउँछ। इफ योर फ्रेन्ड इज मोटिभेटेड, यु आर अल्सो मोटिभेटेड, तपाईँको पनि पालो आउँछ।
त्यो नै एप्रिसिएसन गर्न सुरु। र हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त, काइन्ड वर्ड्स युज गर्नुहोस्, केही बिग्रिँदैन। काइन्ड वर्ड्स, काइन्ड वर्ड्स भनेको वेल डन हो, तपाईँको चाहिँ किप इट अप। यो हाम्रो थम्स अप भन्ने एउटा चाहिँ तपाईँको चाहिँ भन्न, तपाईँले चाहिँ बडी ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ, थम्स अप दिन सक्नुहुन्छ। बहुत यसले तपाईँले चाहिँ एउटा चाहिँ उसलाई एउटा ऊर्जा दिन्छ, इनर्जी दिन्छ, यो पनि एउटा एप्रिसिएसन हो। धेरै राम्रो, किप इट अप, वेल डन, होइन। अनि भरसक तपाईँको चाहिँ प्लिज र पार्डन मी, यो शब्दहरू चाहिँ तपाईँले चाहिँ धेरै युज गर्नुपर्ने छ। किन भन्दाखेरि हाम्रो अलिकति ठाडो इङ्ग्लिस छ। म तपाईँलाई एउटा भनिदिउँ, हामी के भन्छौँ भने डु नट स्पिक इङ्ग्लिस भन्छौँ, अथवा डु नट स्पिक नेपाली भन्छौँ, अथवा डोन्ट कम हियर भन्छौँ। अनि त्यसपछि आएर चाहिँ गिभ मी द्याट ग्लास भन्छौँ। त्यो भनेको एकदम ठाडो शब्द हो। प्लिज युज गर्नु, त्यही त प्लिज भित्र छिराउनु त त्यहाँनिर के हुन्छ शब्द, शब्द यति धेरै चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ माननीय हुन्छ, आदरणीय हुन्छ, त्यसपछि आएर चाहिँ यति रेस्पेक्टफुल हुन्छ। प्लिज मात्र छिराउनुहोस्, हरेक शब्दमा तपाईँले प्लिज छिराइदिनुहोस्। क्यान यु पास मी द बुक प्लिज, प्लिज छिराइदिनुहोस्। कस्तो मिठो हुन्छ क्या शब्द। अलिकति हामीले चाहिँ त्यो काइन्ड वर्डहरू यसमा युज गर्नुपर्छ। सुनेन बुझिएन भने पार्डन मी भन्नु, पार्डन प्लिज, क्यान यु रिपिट द सेन्टेन्स प्लिज। प्लिज भन्ने शब्द चाहिँ हामीले युज गर्नु पर्यो। किन मैले यो तपाईँसँग सेयर गरेको भन्दाखेरि यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। र भोलि तपाईँ चाहिँ बाहिर अन्त कतै जानुभयो, अथवा भोलि तपाईँ चाहिँ आइएनजिओमा काम गर्नुभयो, अथवा भोलि तपाईँ चाहिँ मल्टिनेसनल कम्पनीमा काम गर्नुभयो, अथवा चाहिँ ग्लोबल कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले त्यसरी बोलिदिँदाखेरि ऊ इम्प्रेस हुन्छ। र म केही कुराहरू चाहिँ एभोइड, स्टप को कुराहरू गर्दैछु यहाँनिर। एभोइड एजुमिङ, एजुम गर्न बन्द गर्नुहोस्। कम्युनिकेसनमा एजुमिङ हुँदैन। तपाईँ हाम्रो बानी के एजुम गर्ने बानी हुन्छ है। ए यो आज त्यसै मलाई भेट्न बोलाएको होइन, पक्कै यसको स्वार्थ छ, यो पक्कै अन्त्य कतै गएको छ। तपाईँले कहानी बनाइसक्नुभयो, तपाईँको दिमागमा नेगेटिभ आइसक्यो, नेगेटिभ एजम्सन, तपाईँले एजम गर्न थाल्नुभयो। तपाईँले साथीलाई शङ्काको दृष्टिले हेर्दै हुनुहुन्छ। तपाईँले आफ्नै के अरे चाहिँ भन्नु मन पर्ने तपाईँको चाहिँ बेस्ट फ्रेन्डलाई तपाईँले चाहिँ एजम्सन गर्न थाल्नुहुन्छ भने तपाईँको चाहिँ रिलेसन कहिले पनि राम्रो हुँदैन र त्यहाँनिर कम्युनिकेसन हुँदैन। एजुम नगर्नुहोस्। एजुमले चाहिँ काम गर्दैन। एजम्सन भन्ने कुरा बन्द गर्नुहोस्, छोडिदिनुहोस् फ्रीली, एकदम फ्रीली। ए उसले मलाई भेट्न बोलायो, ठिक छ, राम्रै कुराले चाहिँ उसले मलाई भेट्न बोलाएको हो, मैले यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ भनेर जानुहोस्। एजुम नगर्नुहोस्, कहानी नबनाउनुहोस्। तपाईँले सोचेको, तपाईँले एजम्सन गरेको कुराहरू सबै गलत हुनसक्छ। नेगेटिभ थट्स, कसैलाई तपाईँले नेगेटिभ नसोच्नुहोस्, कुनै कुरालाई। तपाईँले आफ्नै सरले पढाएको बेला बुझ्नु, सरले पोजिटिभली पनि पढाइरहनु भएको छ। जो सरले हामीलाई पास गराउनको लागि अथवा सरले हाम्रै भविष्य उज्जवल बनाउनको लागि पढाइरहनु भएको छ। बुवा मम्मीलाई तपाईँले चाहिँ पोजिटिभली सोध्नुहोस्, बुवा मम्मीले मेरै भविष्यको लागि खर्च गरिरहनु भएको छ। तपाईँको साथीलाई तपाईँले पोजिटिभली सोध्नुहोस्, मेरो साथीहरूले मलाई सधैँ राम्रो गर्ने चाहना छ। तपाईँले आफ्नै भाइ बहिनीलाई पोजिटिभली सोध्नुहोस्, म ठुलो भएको, मैले राम्रो गरेको मेरो भाइ बहिनीको चाहना छ। देशलाई तपाईँ पोजिटिभ सोध्नुहोस्, यो देशले धेरै राम्रो काम गरिरहेछ। अब कहिलेकाहीँ हामीले अब बी पोजिटिभ होइन, हामीले सबैलाई पोजिटिभ सोध्नुपर्छ। नेगेटिभ सोच्दाखेरि के हुन्छ, सारा संसार नेगेटिभ हुन्छ। तपाईँमा चाहिँ धेरै अन्य अनावश्यक फिलिङ्सहरू आउन सक्छ। तपाईँ चाहिँ त्यो इनर्जीहरू तपाईँको लस हुनसक्छ होइन। पोजिटिभ भयो भने तपाईँले चाहिँ हरेक कुराहरू तपाईँको एउटा जोस जाँगर, ए सबै कुरा पोजिटिभ छ है। तर फेरि कोरोना पोजिटिभ चाहिँ राम्रो होइन नि फेरि है। अगाडि बढौँ। डिस्क्रिमिनेसन,
तपाईको भाषामा डिस्क्रिमिनेसन भन्ने शब्द हुनु भएन, बुलिङ चाहिँ गर्नु भएन, कसैलाई तपाईले चाहिँ मानहानि गर्नु भएन, तपाईले बोलेको कुराले कसैको अपमानित हुनु भएन, कसैलाई चाहिँ अप्ठ्यारो पर्नु भएन, कसैको चाहिँ व्यक्तिगत कल्चरल तपाईको चाहिँ माथि बाधा पुर्याउनु भएन, तब कसैको चाहिँ पर्सनल लाइफलाई ड्यामेज गर्नु भएन। डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ तपाईको शब्दमा हुनु भएन, एकदमै सम्मानपूर्वक सबैलाई तपाईले चाहिँ राखेर। जस्तो एउटा फर इक्जाम्पल हैन, कुनै कुराको आर्गुमेन्ट भइरहेछ, फर इक्जाम्पल तपाईले आफ्नो कुरा राख्नु पर्यो भने तपाईले कसरी बोल्ने? सिधै चाहिँ आई विल डु दिस, आई भन्दा तपाईले चाहिँ के भन्ने भन्दाखेरि सिधै पहिला सुन्नु, इन माई ओपिनियन आई बिलिभ द्याट भनेको मतलब मेरो ओपिनियन हो नि त हैन, मैले ठोक्वा गरेर त भने त होइन, मेरो ओपिनियन हो, मेरो सोचाइ। त्यसरी भन्दाखेरि के हुन्छ भन्दाखेरि कसैले पनि तपाईको कुरालाई काट्दैन। तपाईले चाहिँ 100% सेन्टेन्स युज गर्नु, you have to do this, अथवा चाहिँ this will give this result, अथवा चाहिँ this has negative impact, अथवा चाहिँ this is false। यो शब्द तपाईको 100% शब्दहरू हो। त्यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि तपाईको चाहिँ लिसनरलाई चाहिँ त्यसले चाहिँ डिस्ट्र्याक्ट गर्न सक्छ, अथवा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ एम्बेरेस हुन सक्छ ऊ, अथवा चाहिँ तपाईको चाहिँ एक्जस्टेड हुन सक्छ, त्यहाँनिर तपाईको चाहिँ एउटा इरिटेटिङको फिलिङ्सहरू आउन सक्छ, अथवा चाहिँ तपाईको चाहिँ त्यति राम्रो तपाईको चाहिँ कम्युनिकेसन त्यहाँनिर तपाईको चाहिँ हुँदैन। त्यसकारणले तपाईले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कुनै कुराहरू राख्दाखेरि पनि तपाईले चाहिँ यो शब्दहरू युज गर्नु पर्यो, मेरो विचारमा भनेर भन्दाखेरि चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। कुनै कुराहरू भन्नु पर्दाखेरि यस्तो हुन सक्छ है भनेर भन्ने हैन, सिधै चाहिँ तपाईले कुनै कुरा तपाईले फेसबुकमा पोस्ट गर्नु भने ड्याङ्गे तपाईले चाहिँ यस्तो यस्तो फलाना फलाना ड्याङ्गे पोस्ट गर्नु भन्दा हैन, जस्तो चाहिँ मेरो विचारमा यस्तो हुन सक्छ भनेर भन्दाखेरि त्यहाँनिर कुनै पनि कल आउँदैन, कुनै झगडा आउँदैन हैन। आफ्नो विचार त सबैले राख्न पाउँछ। यही कुराहरू तपाईको चाहिँ फर इक्जाम्पल हैन, तपाईको चाहिँ अहिले कति धेरै इस्यु भइरहेछ नेपालमा, तपाईको यो के अरे चाहिँ यो फिल्म सम्बन्धी तपाईको चाहिँ यो के अरे चाहिँ भन्न धेरै अब चाहिँ के अरे कलाकारले चाहिँ यस्तो यस्तो अलिकति सेन्टेन्सलाई चेन्ज गरेर आफैले सेन्टेन्स चेन्ज गरेर भन्दाखेरि त केही फरक पर्दैन नि त। इन माई ओपिनियन आई बिलिभ द्याट, कसले रोक्न सक्छ तपाईँलाई? तपाईँको ओपिनियन भन्न पाइँदैन र? तर सिधै आएर तपाईँको चाहिँ क्लेम गरेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई मन पर्दैन त्यो कुरा। यस्तो हुन सक्छ है भनेर भन्दाखेरि कोही रिसाउँदैन, यस्तो पनि होला है, मेरो विचारमा यस्तो होला, मेरो विचारमा चाहिँ राजेश हमाल के अरे चाहिँ माया नायक नहुनु पनि सक्छ है भनेर भन्दाखेरि कोही रिसाउँदैन थियो। उसको विचार त राख्न पाए नि, तर राजेश हमाल माया नायकै होइन भनेर भन्न त पाइएन नि त। भनेको उसको कुरा त होइन नि त्योनिर। यो भनेको के हो त भन्दाखेरि मैले भन्न खोजेको यसलाई फेरि इक्जाम्पलको रूपमा लिनु होला, फेरि अन्यथा राजेश हमाल माया नायक हो कि होइन भने यहाँ चर्चाको विषय होइन। यो विषय भनेको कम्युनिकेसनको कुरा हो। हामीले बोल्दाखेरि कसरी बोल्नुपर्छ त भन्दाखेरि मेरो विचारमा यस्तो हुन सक्थ्यो, यस्तो होला सर, मेरो विचारमा यस्तो यस्तो हुन सक्छ भने सरले रिसाउन पाइँदैन है, तैँले गल्ती गरिस् भनेर भन्न पाइँदैन सरले पनि विद्यार्थीलाई। उसको विचारको कुरा हो, उसले सम्मान गर्नुपर्छ। हामीले चाहिँ कुनै कुराहरू तपाईँको चाहिँ विचारको कुराहरू बोल्दाखेरि कसैको कुनै कुराहरू सबैलाई सबै कुरा आउँछ भन्ने छैन। मैले तपाईँलाई एउटा 2-4वटा क्वेसन सोधेँ भने तपाईँलाई नआउन सक्छ, तपाईँले मलाई 2-4वटा क्वेसन सोद्धाखेरि मलाई नआउन सक्छ। तर त्यसलाई एन्सर कसरी गर्ने त भन्दाखेरि सर मैले बुझे अनुसार मेरो विचारमा यस्तो हुन सक्छ कि भनेर भन्दाखेरि सर रिसाउने कुरा आउँदैन त्यसमा। ए तैँले गल्ती भनिस्, तैँले हो तेरो विचारै गल्ती छ, तेरो चाहिँ एकदम नराम्रो सोच छ भनेर भन्न मिल्दैन। उसको विचारमा भन्न उसले आफ्नो विचारको कुराहरू व्यक्त गर्न सक्छ, तर क्लेम गर्न पाएन। क्लेम सिधै चाहिँ आएर चाहिँ यो क्लेम नै हो, 100% सेन्टेन्स चाहिँ भन्न पाइएन। त्यो 100% सेन्टेन्स लेख्दा बोल्दाखेरि अलिकति विचार पुऱ्याउनु पर्छ, धेरै गाह्रो छ। 100% सेन्टेन्स भनेको चाहिँ तपाईँको चाहिँ जुन कुराहरू चाहिँ एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि पोल्युसन इज ब्याड फर द इन्भाइरोमेन्ट, यो 100% सेन्टेन्स हो होइन। यो पुरै पुरै चाहिँ यो प्रुभ भयो, यसमा कुनै दुःख बिदा छैन। कोरोना भाइरस इज द डेन्जरस भाइरस 100% सेन्टेन्स हो, तर कसैको व्यक्तिगत कुरा त 100% गर्न पाइएन नि त। यस्ता कुराहरू चाहिँ हामीले एकदम विचार गर्नुपर्छ र सधैँभरि हामीले पोजिटिभ सोच्ने, सबैलाई पोजिटिभ सोच्ने, राम्रो सोच्ने होइन। राम्रो सोच्नु भयो भने सबै कुरा राम्रो हुन्छ, नराम्रो सोच्नु भने सबै कुरा नराम्रो हुन्छ।
त्यसकारणले हामीले चाहिँ अब आज मैले तपाईँलाई सरर कन्क्लुजन गर्दै आजको हाम्रो चाहिँ मेन क्लास के थियो भन्दाखेरि कम्युनिकेसन स्किल चाहिँ कसरी डेभलप गर्ने एकदमै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यो लाइफकै कुरा हो, सबै कुरा इम्पोर्टेन्ट छ। हामीले पहिला सुन्नु पर्यो, प्यासन चाहियो हैन, एकदम ध्यान दिएर सुन्ने, अरूको कुराहरू सुन्ने, गल्ती हुनसक्छ, केही कुराहरू हुनसक्छ, इन्फर्मेसनका कुराहरू हुन सक्छन्, तपाईँलाई फाइदाको कुराहरू हुन सक्छन् हैन, त्यसले तपाईँलाई भोलि अगाडि बढ्न सजिलो पुऱ्याउँछ। अनि अर्को कुरा हामीले इन्गेजमेन्ट, तपाईँ इन्गेज हुनु पर्यो। इन्गेजमेन्ट हुनको लागि तपाईँको बडी ल्याङ्ग्वेजले त्यसलाई चाहिँ एक्सप्रेस गर्नु पर्यो। तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ ओके यस भन्ने शब्दहरू चाहिँ तपाईँले युज गर्दाखेरि तपाईँको चाहिँ के बुझिन्छ नि, यो चाहिँ पुरै 100% चाहिँ यो चाहिँ तपाईँको चाहिँ कनेक्टेड छ भनेर थाहा हुन्छ। अनि अर्को कुरा तपाईँको सेन्टेन्सहरू क्लियर हुनु पर्यो, तपाईँको प्रोनाउन्सिएसन क्लियर हुनु पर्यो। अनि त्यसपछि आएर तपाईँको चाहिँ भोकाबुलेरीहरू चाहिँ सिम्पल हुनु पर्यो हैन, इक्जाम्पल तपाईँले दिन सक्नु पर्यो, फ्लुएन्सी हुनु पर्यो है। फास्ट बोल्दा फ्लुएन्सी राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। म अलिकति फास्ट बोल्छु, तपाईँले मेरो फ्लुएन्सी तलमाथि छ, म एकदमै राम्रो खतरा एकदमै चाहिँ मेरो फ्लुएन्सी 100% राइट छ, एकदमै चाहिँ म चाहिँ इफेक्टिभ कम्युनिकेटर भनेर चाहिँ म आफूलाई भन्न रुचाउँदिनँ। तर चाहिँ बिस्तारै बोल्दा पनि हुन्छ, आत्तिन बोल्नु आवश्यक छैन है। अनि अर्को कुरा तपाईँको चाहिँ इन्भाइरोमेन्ट तपाईँले राम्रोसँग बुझ्नु पर्यो। यदि यो कुरा गर्न एप्रोप्रिएट छ कि छैन, केही समस्या छ कि हैन, उसलाई चाहिँ व्यक्तिगत केही प्रब्लम परेको छ कि हैन। अब कसैलाई चाहिँ तपाईँको चाहिँ घरमा केही प्रब्लम परिरहेको हुन्छ, अब चाहिँ कोही बित्या हुन्छ, के हुन्छ, अब तपाईँले चाहिँ यहाँनिर पुरा चाहिँ पार्टीको कुरा गर्नु, उसले त्यो कुरा चाहिँ एक्सेप्ट गर्छ त गर्दैन नि त हैन, उसलाई त धेरै ठुलो चोट परिरहेछ। त्यस्ता कुराहरू हामीले एकदम विचार गर्नुपर्छ, यो कुरा भन्न उपयुक्त छ कि छैन है। अनि एप्रिसिएट गर्न सक्नु पर्यो, तपाईँ सबैलाई एप्रिसिएट गर्नुहोस्, सबैजनाले है। कसैले राम्रो गर्छ एप्रिसिएट गर्नुहोस्, केही फरक पर्दैन। एप्रिसिएट गरेर तपाईँ सानो पर्नु, ठुलै बन्नुहुन्छ जहिले पनि। अनि केही कुराहरू तपाईँले चाहिँ स्टप गर्नु पर्यो, एजम्सनको कुरा हैन। आफूले एजम गर्ने अगाडि नै थाहा छैन, अब यहीँ घरमा बसेपछि तपाईँ चाहिँ फिल्म बनाइसक्नु दिमागमा, सबै त्यो नेगेटिभ फिलिङ। पोजिटिभले त केही राम्रै गर्छ, नेगेटिभ फिलिङ्सले त बर्बादै गर्छ। अनि अर्को कुरा चाहिँ तपाईँ चाहिँ के हुनु पर्यो भन्दाखेरि डिस्क्रिमिनेट गर्नु भएन, कसैले कसैलाई डिस्क्रिमिनेट गर्नु भएन। डिस्क्रिमिनेसन भन्ने कुरा शब्दबाट हटाउनुहोस्। अनि त्यसपछि आएर कुनै आफ्नो कुराहरू राख्नु छ भने यस्तो हुनसक्छ, यसो गर्दा राम्रो होला कि भन्ने यस्ता कुराहरू तपाईँले युज गर्नु पर्यो है। भयो भने भोलि तपाईँको के हुन्छ भने तपाईँले बोलेको कुराहरू चाहिँ जहाँ पनि तपाईँको चाहिँ के हुन्छ भने काउन्ट हुन्छ हैन। तपाईँ आफ्नो विचार सबैले राख्न पाउनुहुन्छ। इन माई ओपिनियन, आई बिलिभ द्याट, आई फर्मली क्लेम द्याट, इन माई ओपिनियन भन्ने शब्द चाहिँ एकदम राम्रो कुरा हो। यो तपाईँले चाहिँ आफ्नो मेरो विचारमा भनेर तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि आएर तपाईँले सधैँ पोजिटिभ सोच्ने, राम्रो सोच्ने। यो सानो क्लास हो, यसले तपाईँलाई एकदम इफेक्टिभ कम्युनिकेटर बनाउँछ भने चाहिँ होइन, तर एउटा चाहिँ आइडिया, सानो आइडिया दिन्छ यसले हैन। अब यदि तपाईँलाई यो मेरो क्लास चित्त बुझेको छ भने फ्युचरमा पनि मैले यस्ता कुराहरू यसलाई चाहिँ अलिकति विस्तृत रूपमा अझै लिएर जान्छु हैन। तपाईँसँग केही क्वेसनहरू छ भने म किन टाइम हेरेँ, टाइम पनि धेरै के छ, टाइम अलिक कम छ जस्तो लाग्यो मलाई। अब तपाईँहरूकोसँग केही क्वेसन छ भने, केही क्वेसन्सहरू छ भने भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। क्वेसनतिर लागौँ। Thank you so much, sir, for your wonderful presentation. I'm pretty much positive that this webinar has provided us all the fundamental skills to understand what the master communicator should be. And now moving to the question and answer round, I would like to request all the attendees to put their questions on the Zoom chat box, or viewers who is watching the live from the Facebook can put their questions in the comment section. So let's move to the question and answer round. And I will put them forward to the speaker on your behalf. We have one question from Abhay Raut. Am I audible? Yes. He have asked, while facing a mass, giving a speech, hosting a program, or presenting something, even though we cannot do due to nervousness, is there any way to overcome that?
there are various methods to overcome with that shyness. You need to practice at home in front of the mirror, just ऐना अगाडि बसेर है पहिला प्र्याक्टिस गर्नुस्, एकचोटि प्र्याक्टिस गर्नु, दुईचोटि रेकर्ड गर्नुस्, त्यसलाई रेकर्ड गर्नका लागि धेरै कुराहरू थाहा हुन्छ है। म चाहिँ अब तपाईँलाई एउटा म तपाईँहरूसँग सेयर गरौँ, म चाहिँ एउटा सिङ्गर पनि हो यहाँको लोकल नेपाली सिङ्गर हैन। अनि मैले चाहिँ के गर्छु भन्दाखेरि पहिला गीत गाउँछु, रेकर्ड गर्छु, अनि सुन्छु, दुई तीनचोटि सुन्छु। त्यसले गर्दाखेरि मलाई के थाहा हुन्छ नि कहाँनिर समस्या छ भन्ने कुरा मलाई थाहा हुन्छ। त्यस्तै एउटा चाहिँ तपाईँको चाहिँ तपाईँ चाहिँ मासमा गएर तपाईँ बोल्दै हुनुहुन्छ भने पहिला सुरुमा ऐना अगाडि बसेर बोल्नुहोस्, रेकर्ड गर्नुहोस्, सुन्नुहोस् तपाईँले बोलेको कुराहरू के छ। अनि तपाईँलाई थाहा हुन्छ ओहो म यहाँनिर अड्किरहेको छु, म यहाँनिर तपाईँको चाहिँ म चाहिँ साइलेन्स छु, यहाँनिर मेरो फ्लुएन्सी एकदमै तलमाथि छ हैन। अनि तपाईँले आफैलाई करेक्सन गर्न सक्नुहुन्छ। तपाईँ यसलाई चाहिँ कन्टिन्यू गर्नु होला, के अरे चाहिँ प्र्याक्टिस गर्नुहोस्, त्यसले तपाईँलाई धेरै काम गर्छ। रेकर्ड गर्नुहोस् है, रेकर्ड गर्नुहोस्। We have next question. How to improve pronunciation of the words? Any tips? It's very easy. Very easy. This is a 21st century. So we have YouTube. There are various videos on YouTube. Go to the YouTube and just search pronunciation. Just you can start from the basic. If you want to improve your alphabetical later, start from the alphabetical later. If you want to start from the basic, and you can just start practicing that words, each and every words. And if there are some apps, if you have just Cambly or something like that, you can use that app to speak with the foreign teachers. From there, you can easily improve your skills. And it's better to talk with the native speaker rather than other to improve your speaking skills. So pronunciation चाहिँ के हुन्छ भने नि तपाईले कतिवटा एप्स छ के अहिले तपाईको सबैले तपाईको चाहिँ के छ भने इन्टरनेटको जमाना हो हैन। तपाईले सिधै फरेन टिचरहरुसँग चाहिँ तपाईले चाहिँ के रे चाहिँ बोल्न सक्नुहुन्छ। तपाईले बोलेको कुरा उनीहरुले सच्याइदिन्छ हैन। त्यति मात्र हैन कि तपाईले चाहिँ त्यहाँनिर धेरै भिडियोजहरु छ प्रोनाउन्सिएसन तपाईले चाहिँ मज्जाले तपाई चाहिँ अल्फाबेटिकल लेटरबाट सुरु गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईको चाहिँ कोही टिचरहरु तपाईले चाहिँ अब एउटा रोल मोडल जसको रूपमा तपाईले लिइरहनु भएको छ भने अथवा कसैले चाहिँ तपाईको चाहिँ भन्नु अब चाहिँ उसको प्रोनाउन्सिएसन तपाईलाई राम्रो लागिरहेछ भने तपाईकै साथीको पनि हुन सक्छ हैन। जससँग चाहिँ तपाईले बोल्नुस्, प्र्याक्टिस गर्नुस्, त्यसले धेरै इम्प्रुभ गर्छ। अब स्पिकिङको लागि प्रोनाउन्सिएसनको लागि चाहिँ अब एप्सहरु पनि छ हैन। अनि अर्को कुरा तपाईलाई म भन्छु एक दुईवटा एप्स छ हैन, अहिले एकदम सजिलो छ कि तपाईले बोलेको कुरा एप्सले रिड गर्छ। यदि त्यति पनि भएन भने अंग्रेजी सर्र बोल्नुस्, रेकर्ड गर्नुस्, युट्युबमा हाल्नुस्। त्यहाँनिर तपाईको चाहिँ के रे त्यसले चाहिँ तपाईको के देखाउँछ त भन्दाखेरि तपाईको चाहिँ के रे चाहिँ ठ्याक्क तपाईले बोलेको कुरा राइट छ कि रङ छ भन्ने कुरा त्यसले ठ्याक्क देखाउँछ। बुझ्नु भएन? त्यो पनि सक्नु भएन भने तपाईले चाहिँ युट्युब युज गर्दा पनि हुन्छ। Thank you, sir. Now we have next question. Can culture, gender, nationality, or social class have an effect on communication? I don't think so. There is no effect. There is no any connection, communication and the culture. So there are some culture that we have to learn. We have to practice to be an effective communicator. But that doesn't have any negative impact. So you can, for example, just नेपाली भएर म नेपालमा बस्दाखेरि अलिकति म साई थिएँ, अलिकति धेरै बोल्दिन्थेँ। एक दुईवटा कुराहरूले चाहिँ हामीलाई अप्ठ्यारो चाहिँ पार्छ, जस्तो चाहिँ आई कन्ट्याक्टको कुरा भयो। अब केटी मान्छेले हामीले चाहिँ सिधै आँखामा आँखा जुदाएर कुरा गर्यो भने एउटा नेगेटिभ हाम्रो कल्चरले, इभन म त्यही कल्चरबाट आएको हैन चाहिँ अनि केटी मान्छेले पनि केटा मान्छेलाई चाहिँ आँखामा आँखा जुदाएर गफ गर्ने बानी छैन नि त हाम्रो कल्चरमा। तर के छ भन्दाखेरि त्यसले हो त्यस्ता कुराहरूले चाहिँ हामीलाई चाहिँ इफेक्ट चाहिँ गर्छ। तर यसको मतलब त्यसले चाहिँ अब पुरै चाहिँ अब कल्चरले नै पुरै चाहिँ हामीलाई पछाडि पुर्याउँछ भन्ने कुरा हैन। त्यसलाई हामीले बिस्तारै बिस्तारै चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ हामीले मिनिमाइज गर्दै अगाडि बढ्नुपर्छ। कल्चरले चाहिँ पुर्याउँछ तर त्यस्तो साह्रो चाहिँ पुर्याउँदैन। त्यति धेरै कल्चरबाट चाहिँ हामी आफ्नो चाहिँ अलिकति आफूलाई चाहिँ भन्नु अलिकति ग्लोबलाइज पनि हुनु पर्यो नि त। हामी त भोलि
मल्टिनेसनल कम्पनीमा काम गर्नुपर्ने हुन्छ, भोलि चाहिँ इन्टरनेसनल अर्गनाइजेसनसँग हामीले डिल गर्न सक्नुपर्ने हुन्छ। आफ्नो कल्चरलाई साथसाथै लिएर त्यो कल्चरलाई पनि हामीले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब एक दुईवटा कुराहरूले चाहिँ अप्ठ्यारो पार्छ, तर चाहिँ त्यो पुरै चाहिँ त्यसले चाहिँ अब पुरै बर्बादै पार्यो अब हाम्रो कल्चरै उ भयो भन्न। Thank you, sir. Now we have moving to the next question. You disagree with what someone has said. How should you react? भनेर चाहिँ मैले सुनिनँ के, अलिकति यहाँ साउन्ड आएन के अरे चाहिँ इट्स भेरी इजी। इफ यु वान्ट टु present different opinion, just listen to them, listen at the end, do not interrupt at the middle, just listen to the end, and at the end try to say that you might be correct, however in this case I have a different opinion, so my opinion is this भनेर भन्ने। भनेको मतलब के हो त भन्दाखेरि तिमीले बोलेको कुरा करेक्ट हुन सक्छ, त्यसले तिमीले गलत चाहिँ भन्नु, यु आर रङ, एब्सोल्युटली रङ चाहिँ त्यो 100% सेन्टेन्स हो त्यो हैन। त्यस्तो शब्दहरु युज नगर्ने। तिमीले बोलेको कुरा करेक्ट हुन सक्छ, जेसुकै बोलोस् हैन। सूर्य चाहिँ भोलि उले पश्चिमबाट उदाउँछ भन्देला, त्यसलाई पनि हामीले तिमीले बोलेको कुरा करेक्ट हुन सक्छ, सूर्य पश्चिमबाट उदाउला ठीक छ, तर मेरो विचारमा चाहिँ सूर्य पूर्वबाट उदाउँछ है भनेर भन्ने। आफ्नो विचारमा भनेर भन्दाखेरि त्यो चाहिँ त्यसले चाहिँ 100% सेन्टेन्स भन्दैन। माइट भन्ने एउटा कुरा है, प्लिज युज माइट, मे, क्यान, सबैजनालाई काम लाग्न सक्छ। भोलि तपाईले चाहिँ आइएल्स दिनु होला, पिटी दिनु होला, एसे लेख्नु पर्ने होला है। हाम्रो बानी के छ भने नि, एसे तपाईले लेख्नुस् 100% सेन्टेन्स लेख्नुभयो भने तपाईको एसे चाहिँ काट्दिन्छ नम्बर। भनेपछि इज आर सेन्टेन्स एसेमा तपाईले युज गर्नु भने तपाईको नम्बर कम आउँछ। किन भन्दाखेरि इज आर विल भनेको 100% सेन्टेन्स हो। तपाईले 100% सेन्टेन्स लेख्ने कस्तो बेलामा लेख्ने, जुन चाहिँ ध्रुव सत्य कुरा छ हैन, त्यो कुरामा चाहिँ 100% सेन्टेन्स लेख्न पाइयो। तर चाहिँ जुन कुरा चाहिँ तपाईको ओपिनियनको कुराहरु गर्दै हुनुहुन्छ भने तपाईले क्यान, माइट र मे, सबैभन्दा राम्रो शब्द शुड, क्यान, माइट, मे, शुड। अब अगाडि बढ्नुस्। I completely agree with you, sir. We have some more questions. Sir, कलेजले स्टुडेन्टसँग कम्युनिकेट कसरी गर्ने? अब यहाँ कलेजलाई पनि लागु हुन्छ। You must be good listener है, गुड लिसनर हुनै पर्यो। किन भन्दाखेरि अघि मैले अब यत्रो यहाँनिर चाहिँ 5 वटा कुराहरु गरे, कम्युनिकेसनको कुरा गरे। अब कलेजले विद्यार्थीको कुरा सुन्न छोड्यो भने त भोलि त त्यो के लागेन नि हैन। भनेपछि कलेजले विद्यार्थीको कुरा सुन्नुपर्छ। तर अघि मैले भने विद्यार्थीलाई पनि भन्दिसकेँ कसरी कुराहरु राख्ने हैन। 100% सेन्टेन्स युज नगर्ने, आर्गुमेन्ट युज नगर्ने, फ्रुटफुल हुनु पर्यो। तपाईले बोलेको कुराहरु फ्रुटफुल हुनु पर्यो। हेर्नुस् कसरी बोल्ने, कतिखेर बोल्ने, मैले अघि पनि कुरा गरे। कुन शब्दहरु युज गर्ने त्यो पनि कुराहरु गरे मैले हैन। त्यसरी बोल्नु भयो भने तपाईले कुनै क्लासमा तपाईले चाहिँ टिचरसँग कुरा गर्नुभयो, एकछिनको लागि मासमा तपाई चाहिँ कुरा गर्दै हुनुहुन्छ, तपाई चाहिँ टिम म्यानेजमेन्टसँग कुरा गर्नुहुन्छ, हेर्नुस् इन्भाइरोमेन्ट बोल्नुको उपयुक्त छ कि छैन। If your principal is dealing with some other guest, in that time, if you just go to directly to the principal and just you start talking about your problem, that might not be effective. त्यो इफेक्टिभ हुँदैन। तपाईले हेर्नु पर्यो यो उपयुक्त समय हो कि हैन। गेस्ट गइसकिसकेपछि सर र जाने, अनि सर गइसकेपछि हेर्ने, सर चाहिँ एकदम if he is not busy, that is the right time. Sir, I want to say something, can I come inside please भन्ने, प्लिज है। अघि मैले भनिसकेँ सरले मान्नै पर्छ, सुन्नै पर्छ, तिम्रो कुरा सुन्नु पनि हुन्छ।